सो यो सब गाइज वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई स्वागत छ मेरो एउटा अर्को न्यू भिडियोमा। अनि आज चाहिँ म खेल्न गइरहेको छु रेस क्लिकर वाला गेम रोब्लक्समा। अनि मसँग छ मेरो साथी मेरो दिदीको अकाउन्टबाट। सो अब ओइ फ्रन्ट फ्लिप हाने भर्खर इ जो पनि गरिहाल्छ। ए ल हामी हेरौँ 3 2 1 भाग भाग। म त जम्प हान्दै आइरहेछु। म पनि जम्प गर्छु अब। गाइज सब्सक्राइब गरिदिनु। लक बढाउन मेरो गाइज। हुर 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 गाइज। अनि तपाईँहरूले ओहो हामी कता छौँ गाइज? अनि तपाईँहरूलाई छ नि अब यो भाइ बाहिर कहाँबाट आउँछ गाइज? म सम्भवलाई ओभरटेक हाने। सम्भव बाबुले ओभरटेक हान्छ कि। अब म के गर्छु? केही गर्नु सक्दैन त्यो। के गर्यो? ओके ओहो मैले एउटा कमन अरे पेट पनि कमन पाएँ यार। लास्टै कमन पाएँ। यो कहाँबाट पाएको? पेट कहाँ छ? कहाँबाट पाएको? एक बेस्ट इक्विप भयो गाइज। गाइज कहाँबाट पाएको? फ्री स्पिन। हे भगवान ए भन्दैन न, दया गरिदिनुहोस्। कहाँबाट पाएको? 15 मिनटको लागि 2x एक्सेलरेसन। अरे कहाँबाट पाएको भन्नु त? वाह यार 699 हो स्पिड गाइज। कहाँबाट? यहाँ डेली रिवार्डबाट। कहाँ डेली रिवार्ड? ओ यही क्लिक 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 क्लिक। कहाँ डेली लोल मेरो 4 बढिरहेछ +4 भएर 1000 हुन लागिसक्यो गाइज। त आफैले हेर्नुपर्छ प्लिज। 1000 डेली रिवार्डमा दिइछु यार। कस्तो आबे भाइ त्यो क्लिक गर्ने भन्दा पहिला लिन्थ्यो अनि +4 पाइरहेको थियो। अब चाहिँ म गएँ गुटुङ। ओहो भाइ म कति अगाडि पुगिसकेँ। सम्म हुर गर्दैछ अझै। साथी मलाई म्यापमा हेर त एकचोटि। तिम्रो कुन हो? बिस्तारै देख्छौ। लौ यो कति स्पिडमा कुदियो अब देखियो? 90 को स्पिडमा कुदिरहेको। देखियो म टप 90 को स्पिडमा कुदिरहेको। मेरो 1k अनि थाहा पनि कति हो गाइज। तपाईँहरू आउँछ भने भनिदिनु कमेन्टमा। अनि गाइज 2 सब्सक्राइबर बाँकी छ। 100 सब्सक्राइबरमा म मेरो साथीको ड्रइङ कम्युनिटी पोस्ट हान्छु। कम्युनिटीमा पोस्ट हान्छु गाइज। सो गाइज मैले डिल गरिसकेँ मेरो साथीसँग। तपाईँहरूलाई चाहिन्छ, तपाईँलाई हेर्न मन छ भने गरिसकेछ। हजुर सो गाइज कमेन्ट गर्नु। म त भाग्दै स्पिन हान्दै गरिरहेको छु यार। फेरि 91 पाइसक्यो मैले विन्स। ए 102 कसरी भयो? ए 3x लक लेममा 15 मिनेट्सको लागि 3x लक। सिट मलाई थाहा छ के गर्छ तर नगर्छ। बेचारा मेरो साथी कहाँ छ म कहाँ छु। अरे यार बेसहारा भनिन्छ गाइस त्यसलाई। 97 रुक न भाइ, मेरो त्यो 3x लक त रुक न गाइस। 100 सब्सक्राइबर है गाइस। 100 सब्सक्राइबर्स यु क्यान डु इट गाइस। एक्सेल 1 + एक्सेल 100 + एक्सेलरेसन बुस्ट। अरे भाइ कति बेला पुग्छु म? मेरो यहाँ अमला तातिसक्यो यहाँ थिच्दा थिच्दै। यस फाइनली अब म ब्याक आएँ। भरे कति लास्टै छिटो भाग्न थाल्यो। म त अझै ब्याक आएन। म कहाँ छु? म त म्यापमा नि देखिदिन त। हे भगवान गाइस सब्सक्राइब गरिदिनु लकको लागि। फेरि कसरी पाए तिमीले? त्यो कसरी किने हो? तिमीले त कसरी गरे? त्यहाँबाट कहाँ? त्यहाँ हामी फेरि गऱ्यो नि। वा फेरि 100 पाएँ। ओए हामी फेरि गऱ्यो नि। स्टप रेस मेरो साथी साइडमा। प्लिज सब्सक्राइब गाइज। अबे फेरि कमन यार मेरो लकै खराब छ। व्हाट द हेल 3000 भयो स्पिड नै एकैचोटि गाइज। बेचारा मेरो साथी ए भाइ 100 को हान न सिधा। कहाँ? ऊ 25 को हान भाइ। 25 को पहिला 4 को गरेर बस्यो। ओके म त 25 को ओपन हान। टी ई ओ भाइ हुन त लागिसक्यो। म त क्लिक हान्न लाग्यो भाइ छिटो छिटो। भाइ कमन पायो। अब चाहिँ म क्लिक हान्न थाल्छु साथी। गाइज लाइक एन्ड सब्सक्राइब फर लक। खोइ क्लिक को लागि आछ छैन। कहिले हुन्छ? आयो अब +1 फेरि मेरो +1 भइरह। अनलकी कति छ स्पिड? अब को हो? ओए मेरो साथी त केचप हान्न छ बिस्तारै बिस्तारै। तर हेरौँ न टप स्पिड गर्दै। जियोमेट्री ड्यासको
मलाई ड्रामा आइरहेछ जियोमेट्री ड्याशको दुईटै औँलाले म क्लिक गरेर थिएँ 3.43K अब भाइ मलाई म्यापमा हेर तिम्रो साथीलाई म्यापमा हेर अब कसलाई हेर आफैले म्यापमा हेर्न सके हैन तिम्रो टप स्पिड कति हो 3.43K कति धेरै ए मलाई देखेन भाइ देखिसक्यो साथी म कति अगाडि छु साथी गाइस तपाईहरुलाई यस्तै मजेदार भिडियो हेर्नुहुन्छ भने कमेन्ट गरिदिनु एउटा मिठो कमेन्ट गाइस मेरो साथी नि कमब्याक हान्दैछ बीचमा तर त्यो उसको एकछिनको लागि मात्रै हुन्छ लिडरबाट कस्तो खतरा मान्छेहरु छन् अरे भाइ मेरो त भाइ कहिले यो साइड कहिले त्यो साइड एउटा साइडमा गएर अरे भाइ अलिकति उता बढाउनु बित्तिकै उता पुग्छ भित्तातिर मेरो नि त्यस्तो हुन्छ साच्चै हो म फ्रन्ट फ्लिप हान्छु अब म यहाँ छु है गाइस म मेरो साथी त ए बल्ल देखे मेरो साथीले अनि मेरो साथीले मलाई देखेन जस्तो छ 100 मा पुगे म साथी वाह कालोमा पुगे म अरे भाइ भर्खर यति भो 500 मा पुगौँ न त अटो क्लिकर भने के हो ए अटो क्लिकर ए भाइ रोबक्स दिनुपर्छ प्री डाउनलोड हान्दिन्थ्यो यार अटो क्लिकर थिए ए भाइ काले ओइ फ्री रहेछ के ओहो 100 विन्स अझौटा फ्री ए प्याक को रहेछ रिसेट हुन्छ ओइ विन्सले के हुन्छ त्यो पेटहरु किन्नु मिल्छ यस ए भाइ लिएन 100 विन्स को क्या विन्स चाहिँ कहाँ देउछ ए भाइ यो ए 200 अबे कसरी छुट भयो ए दुईटा दिन्छु चियार ए यार पैसाले किन्नु पर्दैन सम्भव 1K मा पुगिसक्यो हैन 5K मा यु आर रङ साथी म कहाँ छु 20 मा 25 मा रहेछ ठिकै ए भाइ लिएन छिटो फ्री विन्स लिँदैन विन्स घर बोछ है सबबाट ए तिमी ए लकै खराब छ ए भाइ फेरि आइछ म 100 विन्स को किन्छु यार म त 25 मै अड्के छु 175 विन्स को किन्छु गाइस प्लिज यो कमन 170 ए भगवान एउटा राम्रो होस् यति धेरै पैसा दिइराछु के भगवान कमन कस्तो त्यो त मसँग मोलु वाला पाए ए भगवान प्लिज कति कमन पाउन सके लास्ट एउटा छ 25 को किन्छु त्यो नि छैन म 4 को स्पिन हान्छु अब 25 को स्पिन हान्छु म 4 को स्पिन रे भाइ रे खतरा त्यो कसरी एक विक हान्ने हो ओह ओइ एक विक कसरी हान्ने हो गाइस हामी केही नभन्ने अब कति भयो छ तिम्रो ओ शिट मेरो साथी कमब्याक हान्दैछ गाइस यो त कमब्याक हान्दैछ 3.53 3.53 अझ तिमी नि जित्यो अब चाहिँ म क्राफ्ट हान्छु इक्विप बेस्ट हान्छु 3.78 मेरो 3.36 वाह यार मेरो साथीले कमब्याक हान्यो म पछाडी त गएको छैन नि तिमी अगाडि नै छौ कहाँ छौ तिमी मेरो साथी म भन्दा अगाडि छ त गाइस यो त भएन नि तिमी कहाँ छौ देखाएन मैले तिमीलाई म पछाडी छु ए मैले ढिला स्टार्ट गरे हो के हेरौँ सँग उसले कमब्याक कस्तो हुन्छ गाइस केही नदेऊ नि हामी मैले भर्खर खतरा कुरा डिस्कभर हान्ने यार गाइस देखाउँ न गाइस अब नो गाइस तपाईहरुले देख्नुभयो होला है त्यो कार्स भने के हो तर यार म अहिले अनलकी हैन यार अझै टाइम बाँकी नै छ गाइस छोडिदिनु मतलब के हैन मैले के पाएँ वाह फेरि वान म कुद्छु अहिलेको लागि म 100 मा पुगिसकेँ 57 सेकेन्ड बाँकी छ रुक्नु है गाइस म अब अर्को राउन्ड सुरु हुन लागेपछि भेट्छु सो गाइस त्यो राउन्ड चाहिँ सक्यो अब हामीसँग विन्स त छ त्यही भएर हामी अब यहाँ गर्छौँ हैन अलिकति 214 विन्स छ ए भगवान के राम्रो आओस् भनेर अनकमन सोल पाएँ मैले एउटा ए यार अझै एउटा घोस्ट पाएँ 25 को म त ओपन हाने गर्नु गाइस लक छ्या यार लास्ट एउटा पाएँ फेरि घोस्ट पाएछ अरे के गरे किन भने मैले त भर्खर थाहा पा मेरो त 4000 हो टप 5000 हुन लागिसक्यो हुन लागिसक्यो हैन हेर्नु न मेरो टप कति 5000 भइ नि सक्यो
ओके अब चाहिँ म गएँ अब चाहिँ म छोड्दिनँ अब म कुक हान्छु ए छोड्यो यो वाला राउन्डमा नखेल्ने वा म यहाँनिर ग्राइन्ड हाल्छु गाइस एकछिनमा ग्राइन्ड हानेपछि भेट्छु है तपाईँलाई गाइस त्यही देरसम्म तपाईँहरू सब्सक्राइब गरिदिनु गाइस म सेकेन्ड लेभलमा पुग्नलाई 8 सेकेन्ड बाँकी छ क्यान आई डु इट ओ माई गड अनि गाइस म एकदम खतरा मान्छे सेकेन्डमा पुगेँ मेरो हात दुख्यो अनि मैले विन्स पनि पाइसकेको छु क्लिम हानि नि के हरि अनि अब ए वान स्पिन पाएँ मैले स्पिन कहाँ हाने ए यहाँ कहाँबाट वान स्पिन पा मैले पनि एउटा गिफ्ट पाएँ हौ कहाँबाट ऊ यहाँ गिफ्टबाट ओ पिपेट बल लगाएर 3x लक पाएँ ओहो अब गाइज हामी स्पिन हानौँ एउटा फेरि अनकमन यो आफै अनकमन रहेछ मस्त रेयर हुनु चाहिँ कस्तो छ यार एउटा त कतिको क्लिक भइरहेछ मेरो +5 आइरहेछ मेरो प्लस भयो फेरि 5000 मा कसरी पुगेँ म तिमी जितिहाल्छौ नि हो नम्बर 3 मा गएर पुगेँ म 5 केमा 4 केमा पुगेको थिएँ यार त्यति धेरै म 5 केबाट 4 अरे केमा कमेडी में राइट नाउ फुल स्पिडमा थिएँ यार म 4.4 मा छु गाइस सब्स्क्राइब म 4.4 मा छु कति छिटो हिँड्नु पर्नेको ठाउँमा कति बिस्तारै हिँडिरहेछ हेरौँ मेरो साथीहरू ममा को ल छिटो म घर जानु छ अहिलेको लागि त म घर जानु पर्छ ओके गाइस यो लास्ट एउटा राउन्ड हो अनि त्यसपछि मेरो साथी नि घर जान्छ अनि तपाईँहरूलाई यसको पार्ट 2 हेर्न मन छ भने कमेन्ट गर्नु गाइस सम्म कहाँ पुग्यो म नगाडी ओहो कति टप स्पिड हो यहाँ हेरौँ न साथी टप स्पिड भन्दा छु किन नपाएछ मैले यो ए रिसेट भइरह्यो म 100 पुगिसकेँ यार म गएँ हो गाइस 17 सेकेन्ड स्टप रेसिङ हानि ओके ल गाइस म नि स्टप रेसिङ अटो रेस हान्नु ल छोड्दिउँ अब हाउस किन चलेन ल्या गाइस म एउटा अटो 1 एकचोटि गाइस लास्ट एउटा ओइ आउट्रो त गरौँ कमन पाएँ यार सो गाइस मैले यो नि पाएँ फेरि चट्टी गाइस तपाईँहरूलाई छ नि यसको पार्ट 2 हेर्न मात्र मन छ नि कमेन्टमा गएर पार्ट 2 लेखिदिनु अनि हाम्रो सब्सक्राइब छिटो पुऱ्याइदिनु अनि त्यसमा मेरो साथीको ड्रइङ आउँछ सो आई गेस एकचोटि पेटमा जाऊँ क्राफ्ट अल गरिदिउँ अब इक्विप बेस्ट सो आई गेस साथीहरू आजको लागि यति नै 100 सब्सक्राइबर छिटो पुऱ्याइदिनु अनि युबिनको त्यो ड्रइङ म कम्युनिटी पोस्टमा हाल्छु अनि मेरो पनि हाल्छु अनि तपाईँहरू कम्पेयर गर्नु कसको राम्रो छ कमेन्ट गर्नु सो आजको लागि यति नै म तपाईँलाई भेट्छु यस्तै अर्को मजेदार भिडियोमा अन्टिल द्याट पिस